के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरी? दही. मलाई किन यसो राम्रो बनायो, राम्रो पाएको भन है, उसले छोरीलाई पनि भनिगर्थ्यो मैले धेरै दही खान्थेँ भन्थेँ कि. अनि उसले दही मात्र खानुहुन्थ्यो? माम प्रेग्नेन्सीको बेला मामलाई दही खान एकदमै मनपर्थ्यो अरे. के बोर्सन ऊ हो भनेर कहिले सोध्नु भएको छ नि? मेरो पेरेन्ट्सहरू एकदम ओपन माइन्डेड चिल हुनुहुन्छ. कसैसँग तपाईँको जोडी बनेर प्रेममा हुनुहुन्छ भनेर चर्चा चलिरहेको छ नि होइन, धेरै न्युजहरू पनि बनिरहेको छ. त्यो त अब स्वाभाविक कुरा हो है, हुर्किसकेको बच्चाहरूको के हुन्छ के हुँदैन भन्ने कुरा होइन. मिडियाले भन्नु अगाडि नै बरु मैले भनिदिन्छु होला मेरो बोयफ्रेन्ड छ भनेर. कसरी चाहिँ विवाह गराउने सोचिराख्नु भएको छ र कस्तो ज्वाइँ चाहिँ पाइदे हुन्थ्यो, किनकि छोरी त यति राम्री हुनुहुन्छ, ज्वाइँ कस्तो पाइएला त? उसलाई माया गर्ने, उसलाई अन्डरस्ट्यान्ड गर्ने होइन. अब अनमोल केसी प्रदीप खड्कासँग डेब्यू हुन्छ भन्दा भन्दै खजुरे ब्रोबाट डेब्यू भयो होइन, ठिक छ? ठिक छ, एकदम ठिक छ. को के भन्ने कुरा थाहा छैन. पर्सनल्ली मैले खड्का के प्रदीपलाई चाहिँ म पर्सनली चिन्छु होइन. अनि धेरै नबोल्ने, एक्लै चाहिँ नाचिरहन्थ्यो रुममा बसेर चाहिँ हो, एक्लै नाचिरहन्थ्यो. अनि कहिलेकाहीँ मलाई आउन मामु भनेर बोलाउँथ्यो. अनि म र मेरो बहिनी चाहिँ नाचेर बस्ने अनि सबले ताली बजाउँ भनेदेखि सो मजादेखि नाच्न चाहिँ रमाइलो लाग्थ्यो मलाई. फिल्ममा साइन गरेपछि के अरे रिजेक्ट भएको कुराहरू धेरैले गसिप पनि बन्यो, अनि त्यसपछि कतिले कति धेरै न्युजहरू पनि छाप्नु भयो होइन. नीतिले सिनेमा गर्दैछ भन्ने कुरा थाहा थियो होइन, तर सिनेमा चाहिँ सुपरस्टार अनमोल केसी र जसिता गुरुङको बहुप्रतीक्षित चलचित्र फर्की फर्की यही जेठ 10 गतेबाट तपाईँको नजिकको सिनेमाघरमा. चलचित्र फर्की फर्की बहुप्रतीक्षित चलचित्र पुजार सार्की, सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पौल शाह अब एकै साथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ. ओके, आज मजाको टिभीमा तपाईँहरूले देख्न सक्नुहुनेछ हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै मजाको फ्यामिली हुनुहुन्छ. मजाको फ्यामिली भने चाहिँ नीतिजीको फ्यामिली हुनुहुन्छ. सबैजनालाई स्वागत छ. धन्यवाद. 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 छोरीको डेब्यू फिल्म सँगै बसेर हेर्नुभयो, कस्तो लाग्यो त अङ्कल हजुरलाई? एकदम खुसी लाग्यो होइन. उसले अब फिल्म गर्दैछ भन्ने कुरा त हामी थाहा थियो होइन. अब उसले पहिलोचोटि गरिरहेको थियो, अब उसले कस्तो गर्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन होइन. तर आएर हेर्दाखेरि उसले जति गरेको छ त्यहाँ त्यो राम्रो गरेको जस्तो लाग्यो हामीलाई, चाहिँ खुसी लाग्यो. खुसी लाग्यो एकदमै. यो नीतिजीलाई पनि पार्ट चाहिँ राम्रो थियो, थोरै पार्ट भए पनि राम्रो थियो, एक्टिङ चाहिँ राम्रो, पहिलो कोसिस पनि राम्रो थियो. नीतिजी फिल्म इन्डस्ट्रीमा आउने भनेको त धेरै नै पहिलादेखि नै चर्चा थियो नि त होइन. अनि त्यसपछि त्यो चर्चा परिचर्चा बिच चाहिँ तपाईँहरूले फ्यामिलीमा चाहिँ कसरी सपोर्ट गरिराख्नु भएको थियो नीतिजीलाई? उसलाई उसलाई फिल्ममा चाहिँ इन्ट्रेस्ट पहिला त थिएन, पछि चाहिँ भएको थियो, तर हामीले चाहिँ सपोर्टै गऱ्यौँ उसलाई. इन्ट्रेस्ट नहुँदाखेरि चाहिँ तपाईँहरूले भन्नुभएको थियो कि थिएन उहाँलाई? थिएन भन्नाले त्यस्तो होइन, मैले कहिले कुरै गरेको थिएन यसको बारेमा घरमा. त्यो उसले मोडलिङमा चाहिँ थियो होइन, त्यसमा अब सुरु बच्चैदेखि एउटा 16-17 इयर्सबाटै उसले त्यसमा लागेको थियो. तर हामीलाई यो थाहा थियो कि घरमा चाहिँ साथीभाइहरूले अब पुरानो इष्टमित्रहरू जो फिल्म उसमा हुनुहुन्थ्यो इन्डस्ट्रीमा, उहाँहरूले फोन गरेर नीतिलाई दिनु पऱ्यो फिल्म खेल्न भनेर हामीले भन्नुहुन्थ्यो. तर हामी चाहिँ के भन्थ्यो, नीतिलाई नै छोडेका थियौँ हामीले. उसले चाहिँ चाह्यो भने गरोस् भने, अथवा उसले चाहेन भने भन्ने हिसाबले हामी छोडेको थियौँ. तर उसलाई आइरहेको थियो, तर हामीले चाहिँ उसलाई गर भनेर पनि फोर्स गरेको थिएनौँ, नगर पनि भनेको थिएनौँ है. त्यस कारणले पनि होला अब पर पर पछि उसले चाहिँ अब अलि फिल्म गर्दैछु भनेपछि हामीलाई अनि कस्तो गर्छ होला हामी त कौतुल भइहाल्छ नि होइन. अनि त्यो त्यो इन बिट्विन उसले चाहिँ दुइटा स्कुलमा गएर सिक्यो पनि, अनि त्यो सिक्दाखेरि नै हामीले एउटा के फिल गरिरहेको थियौँ भने पक्कै पनि राम्रो गर्छ होला भन्ने लागेको थियो होइन. तर आज हेर्दाखेरि उसले सायद केही सिकेको रहेछ, त्यो चाहिँ देखिन्छ सिनेमामा. त मिस नेपाल इन्टरनेसनलदेखि नै हुनुहुन्छ होइन, मोडलिङ फिल्डदेखि नै आज अहिले फिल्ममा पहिलोचोटि डेब्यू गर्दै हुनुहुन्छ. यो फिल्डमा चाहिँ आउनको लागि किनकि हरेक बाबा मम्मीको चाहिँ के भन्ने गरिन्छ भने सपना आफ्नो छोराछोरीलाई केही डक्टर बनोस्, इन्जिनियर बनोस् या फिर सरकारी जागिर खाओस् भनेर भन्ने गरिन्छ भन्ने कुराहरू छ नि त. मोडलिङ फिल्डमा या इन्डस्ट्रीमा आउन चाहिँ अलिकति कम सपोर्ट मिल्छ भन्ने कुराहरू छ, तर पछिल्लो समय अलिक बढी नै सपोर्ट भए पनि हजुरहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको? यस्तो छ है, अब सौभाग्यको कुरा के भने
उसले आफ्नो पढाइमा चाहिँ कहिले पनि कम्प्रोमाइज गरेन होइन, ऊ चाहे मोडलिङमा हुँदा होस् अथवा मुभीमा आइसक्यो अहिले त होइन, उसले चाहिँ आफ्नो पढाइ कम्प्लिट गरेको हुनाले हामी चाहिँ ढुक्क थियौँ कि उसले जहाँ जान्छ केही न केही गर्छ भन्ने स्ट्याब्लिस हुनसक्छ ऊ राम्रोसँग, त्यो कारणले हामीले उसलाई धेरै त्यो चिन्ता लिनुपर्ने विषय भएन यस यो कुरामा चाहिँ। त्यो कारणले अब पढाइ पनि राम्रो सकाइसकेको थियो, बच्चैदेखि एउटा चिजमा लागिरहेको थियो होइन, अब मिस नेपाल पनि उसले भाग लियो ठिकै राम्रो गऱ्यो होइन, त्यसपछि ल्याएर अब मोडलिङमा उसले राम्रै गरिरहेको थियो, अब मुभीमा आयो, अब आज पहिलोचोटि उसले खेलेको थियो हामी पनि हेर्ने मौका पायौँ, हेर्दाखेरि उसले यो मै राम्रो गर्छ जस्तो लागिरहेको छ है। त्यस कारणले अब हाम्रो यसमा केही ऊ छैन, हाम्रो सधैँ उसलाई सपोर्ट नै छ हरेक कुरामा। नितिजीलाई चाहिँ एकदमै क्युट अनि त्यसपछि गर्जियस अनि एकदम राम्री भन्ने गरिन्छ क्या होइन, एकदम ना हुनु पनि हुन्छ साँच्चीकै पनि, म पनि उहाँको धेरै तारिफ गर्छु होइन, मन पनि पर्छ। के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरी? दही उसले उसले भन्थ्यो, उसले नितिले पनि कहिले मलाई किन यसो राम्रो बनायो राम्रो पाएको भन है, उसले छोरीलाई पनि भन्ने गर्थ्यो मैले धेरै दही खान्थेँ भन्थेँ कि, अनि उसले त्यही भन्ने गर्दा साँच्चीकै नै हो। दही मात्र खानुहुन्छ? माम प्रेग्नेन्सीको बेला मामलाई दही खान एकदमै मनपर्थ्यो अरे, यतिकै जिस्किसा हो त्यति बेला त भन्ने गरिन्छ होइन। मैले चाहिँ अब सुनेको अलिक प्रेग्नेन्ट हुँदाखेरि अलिक अमिलो पिरो त्यस्तो खान मन लाग्छ अरे, अनि त्यस्तो चाहिँ मलाई खानु मन लाग्दैन। अब राम्रो बच्चा पाउनको लागि चाहिँ मान्छेहरूले दही खानु भन्ने चाहिँ निति चाहिँ याद गरिरहन्छ है। कस्तो हुनुहुन्थ्यो नितिजी बच्चामा होइन, के अरे तपाईँलाई आमा भइसकेपछि त्यो हुर्काउँदाखेरिको आज यहाँसम्म देख्दाखेरि त्यो बच्चाको के कुरा याद आउँछ? सानोमा चाहिँ एकदमै क्वाइट थियो, धेरै बोल्दैन थियो, आफ्नो साथीहरूसँग पनि हामी इभन हामीसँग पनि ऊ कम बोल्थ्यो एकदमै, एउटा कुरामा जान्थ्यो अनि बुक रिड पढेर बसिरहने उसको स्वभाव थियो, धेरै कम बोल्थ्यो। सानोमा केही थियो यस्तो छनक यो इन्डस्ट्रीमा आउनको लागि या के अरे कस्तो के अरे नाच्ने गाउने या फिर केही एक्टिङहरू गर्ने त्यस्तो केही छनक देख्नुभएको थियो? सानो नाच्ने गाउने नाच्ने चाहिँ गर्थ्यो, रुममा बसेर गीत बजाएर आफै एक्लै नाचिरहन्थ्यो उसको, उसले धेरै साथी पनि बनाउनुहुन्थ्यो सानोमा, अनि कुवाई मैले अघि नै भने नि कुवाई टाइपको थियो, अनि धेरै नबोल्ने एक्लै चाहिँ नाचिरहन्थ्यो रुममा बसेर चाहिँ एक्लै नाचिरहन्थ्यो, अनि कहिलेकाहीँ मलाई आउन मामु भनेर बोलाउँथ्यो, हेर हामी चाहिँ हेर्न जान्थ्यौँ दर्शक। मेरो बहिनी ऊ पनि यहीँ छ, हामीहरू चाहिँ न्यु इयर अनि त्यसपछि अब क्रिसमस दसैँ तिहार आउने बित्तिकै डान्स पर्फर्मेन्स गरेर सबलाई बटुने रिलेटिभ्सहरूलाई, अनि म र मेरो बहिनी चाहिँ नाचेर बस्ने अनि सबलाई ताली बजाउँ भनेदेखि सो बच्चैदेखि नाच्न चाहिँ रमाइलो लाग्थ्यो मलाई। यस्तो कुनै पार्ट थियो जसमा तपाईँले चाहिँ बच्चामा नितिजीलाई के अरे केही बिगार्नु भएको थियो त्यो देखेर तपाईँले कुट्नु भएको या फिर के अरे हप्काउनु भएको अनि नितिजी रिसाएर अनि फन्केर हिँड्नु भएको? त्यस्तो त खासै थिएन, त्यस्तो त खासै अब त एउटै छोरी भए हुनाले होला होइन, अब त्यति हामी फेरि म त अलिक बिजी थिएँ आर्मीमा होइन, तर त्यस्तो हामीले बच्चासँग त्यस्तो किसिमको व्यवहार हामीले कहिले पनि गरेनौँ हामी होइन, अब ऊ अब एक्लै छोरी भएको हुनाले सायद अलिकति रिजर्भ टाइपको चाहिँ थियो होइन, तर अब हामी त्यस्तो उसलाई एकदमै गाली गर्नुपर्ने अथवा एकदम गर्नुपर्ने त्यस्तो किसिमको परिस्थिति त अलिकति पहिलेदेखि नै अलिक इन्डिपेन्डेन्ट टाइपको चाहिँ थियो है, बच्चामै अब जे कुरो नै आफै गर्छु भन्ने किसिमको थियो सायद, त्यस कारणले होला हामीले त्यही चिजलाई हेर्दै हेर्दै आयौँ कि, त्यस कारण उसलाई हामी धेरै कुराहरूमा इन्टरफेयर गरिनौँ हामीले। यो फिल्डमा आइसकेपछि चाहिँ धेरै गसिपहरू पनि बन्छ अनि त्यसपछि कुराहरू पनि धेरै आउँछ, अब नितिजीको पनि प्रेमदेखि लिएर फिल्म गरे फिल्ममा साइन गरेपछि के अरे रिजेक्ट भएको कुराहरू धेरैले गसिप पनि बन्यो अनि त्यसपछि कतिले कति धेरै न्युजहरू पनि छाप्नु भयो होइन, त्यो तपाईँहरूले हेर्दाखेरि त्यो न्युजहरू पढ्दाखेरि चाहिँ तपाईँहरूले कसरी त्यसलाई हेर्नुहुन्थ्यो र के भन्नुहुन्थ्यो नितिजीलाई? अब हामीलाई चाहिँ नितिले सिनेमा गर्दैछ भन्ने कुरा थाहा थियो होइन, तर सिनेमा चाहिँ ऊ सिनेमा सिधै गर्न गएको थिएन कि, मैले अघि भने नि सिनेमा गर्नुभन्दा अगाडि एउटा नेपालमा पनि उसले एउटा स्कुलमा गएको थियो ट्रेनिङ लिनलाई एक्टिङको, त्यसपछि मुम्बई पनि गयो होइन एक्टर प्रिपेयर्समा त्यो अनुपम खेरको स्कुलमा होइन, एक्टर स्टुडियो र एक्टर प्रिपेयर चाहिँ दुबै एक्टर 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 स्टुडियो चाहिँ यहाँको एक्टर प्रिपेयर चाहिँ मुम्बईको होइन, त्यहाँ पनि गइसकेपछि
केही त उसले सिकेको छ जस्तो लाग्थ्यो कि. अनि अब उसले नभन्दै अब आज हेर्दाखेरि जति छ उसको अब त्यहाँ होइन उसलाई त्यहाँ जसरी पोर्ट्रेट गर्नु खोजेको छ उसले राम्रो गरे जस्तो लाग्छ. अब त्यो त अब हेर्ने मान्छेहरूले त होइन. प्रेमको गसिपहरू बजारमा आइरहँदाखेरि चाहिँ कहिले सोध्नु भएको छ ए हो तिम्रो के बोयफ्रेन्ड ऊ हो भनेर कहिले सोध्नु भएको छ नि? मेरो पेरेन्ट्सहरू एकदम ओपन माइन्डेड चिल हुनुहुन्छ. मिडियाले भन्नु अगाडि नै बरु मैले भनिदिन्छु होला मेरो बोयफ्रेन्ड छ भनेर, त्यस्तो चाहिँ छैन. हजुर त्यस्तो अब त्यो त अब स्वाभाविक कुरा हो है. हुर्किसकेको बच्चाहरूको के हुन्छ के हुँदैन भन्ने कुरा होइन. तर के भने हामी त्यो चाहिने कुराहरू चाहिँ हामी पढ्छौँ होइन, चाहिने कुराहरू सुन्छौँ, चाहिने कुराहरू बुझ्ने प्रयास गर्छौँ, सिक्ने प्रयास गर्छौँ. तर त्यो नचाहिने कुराहरू पढेर हामी सबै खेर फाल्दैनौँ. त्यस कारणले हामी त्यति त्यो धेरै ठुलो कुराहरू चाहिँ नचाहिने हामीलाई त्यति याद हुँदैन हामीलाई है. पछिल्लो समय कसैसँग तपाईँको जोडी बनेर प्रेममा हुनुहुन्छ भनेर चर्चा चलिरहेछ नि होइन, धेरै न्युजहरू पनि बनिरहेछ, त्यसमा चाहिँ हजुर के भन्नु? नो कमेन्ट्स भन्छु. केही पनि छैन, त्यो चर्चा चर्चा नै रहन दिनु. जब म रेडी हुन्छु पब्लिकली अनाउन्स गर्न त्यति बेला हजुरलाई नै भन्छु पहिलो. अब यता बाबा मम्मीलाई सोधौँ न होइन, उहाँको कुरा त हामीले धेरै नै उहाँलाई सोधिरहेको छौँ, उहाँले भनिराख्नु भएको छ होइन. पर्सनल लाइफको बारेमा चाहिँ अलिक धेरै बोल्न रुचाउँदिनँ भनेर भन्नुभएको छ. तपाईँहरूलाई चाहिँ आफ्नो छोरीको अब काममा त करियर त स्टार्ट गरिसक्नु भयो, त्यही पनि कसरी चाहिँ विवाह गराउने सोचिराख्नु भएको छ र कस्तो ज्वाइँ चाहिँ पाइदिए हुन्थ्यो? किनकि छोरी त यति राम्री हुनुहुन्छ, ज्वाइँ कस्तो पाइएला त? उसलाई माया गर्ने, उसलाई अन्डरस्ट्यान्ड गर्ने होइन, पढे लेखेको होइन, उसले चाहिँ मन पराउने हुनु पऱ्यो सबभन्दा ठुलो कुरा. त्यही हो कुरा बुझ्ने, दुवैजनामा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो. सबैभन्दा ठुलो कुरा त अन्डरस्ट्यान्डिङ हो. दुवैजनामा अन्डरस्ट्यान्डिङ भयो भने त्यो चाहिँ पछिसम्म दिगो रहन्छ. त्यति चाहिँ आज पहिलो डेब्यु फिल्म बाबा मम्मीसँगै बसेर हेर्दाखेरि कस्तो अनुभव भइरहेछ अनि त्यसपछि कस्तो लागिरहेछ यो माहौल? एकदम खुसी लागिरहेछ. एक्टिङ गर्छु, फिल्म खेल्छु भनेर जब मैले भनेको थिएँ उहाँहरूले सपोर्ट गर्नुभएको थियो, तर काम देख्नु भएको थिएन होइन. आज मैले आफ्नो काम देखाउँदा, आफ्नो प्यासन डेडिकेसन देखाउँदा टुवर्ड्स हाम्रो नेपाली फिल्म इन्डस्ट्री चाहिँ मलाई लाग्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ अझै जस्तो फिलिङ आइरहेछ. के गर्नुहुन्छ होला त अब नीतिजीले आगामी दिनमा होइन, कस्तो रहला त हजुरले आफू एउटा बाबा बनेर या दर्शक बनेर हेर्दाखेरि? अब मतलब मुभीमा पक्का पनि उसले अलि जुन देखाएको छ नि उसको होइन, उसको आजको जुन मुभी हेर्दाखेरि उसले जे जति त्यहाँ गरेको छ पर्फर्मेन्स, हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा त धेरै ऊ छ कि उसले सिकेको रहेछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा भयो है. मलाई चाहिँ त्यो थाहा भयो कि उसले जुन समय खेर फालेर हिँड्छ, एकचोटि उसले आफूलाई तयारी गर्दा जुन जहाँ जहाँ गएर उसले सिकेको थियो त्यहाँ गएर उसले साँच्ची नै मिहिनेत गरेर रहेछ, सिकेको रहेछ जस्तो लाग्यो. अब त्यो बाँकी त उसको यो मुभी भनेको त अब हेर्ने मान्छेहरूले रुचाउने, अडियन्सहरूले रुचाउने कुरा अथवा उसमा कुरा हुन्छ होइन. तर मेरो उसमा चाहिँ उसले अगाडि जान सक्छ यसमा. अब अनमोल केसी प्रदीप खड्कासँग डेब्यु हुन्छ भन्दा भन्दै खजुरे ब्रोबाट डेब्यु भयो होइन, ठिक छ? एकदम ठिक छ. होइन त्यो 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 चाहिँ मलाई चाहिँ त्यति नलेज छैन कि यो इन्डस्ट्रीको बारेमा होइन, त्यस कारणले को के भन्ने कुरा थाहा छैन. पर्सनल्ली मैले खड्का के प्रदीपलाई चाहिँ म पर्सनल्ली चिन्छु होइन, अनमोललाई त मैले नाम मात्रै सुने हो होइन, उहाँ स्टुडेन्ट हो. तर तर के छ र उसले खास आफ्नो आर्ट देखाउने त हो नि जुन उयो भने उसले सुरु गर्यो देखाइदिइसक्यो, अब उसको पोटेन्सियल के छ कस्तो छ भनेर होइन, अब अगाडि के हुन्छ अब त्यो त मान्छेहरूले हेर्यो भने रुचायो, दर्शकहरूले रुचायो भने अनि अभियसली उसले त्यसमा अझ इम्प्रुभ गर्दै लान्छ होला नि. ओके, थ्याङ्क यू सो मच. परिवारसँग कुराकानी गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो. अनि त्यसपछि के अरे नीतिजी डेब्यु फिल्म हो होइन, अब 28 गतिदेखि अब धेरै समय पनि छैन लाग्दैछ, तपाईँलाई धेरै अपार सफलता मिलोस् शुभकामना. सँगसँगै अब खजुरे ब्रोबाट उ गरिसकेपछि तपाईँ धेरै फिल्ममा व्यस्त पनि हुनुहुन्छ होइन पछिल्लो समय, त्यसको लागि पनि धेरै
थ्याङ्क यू, धेरै धेरै धन्यवाद। है म एउटा कुरा अलिक छुटेछ, त्यो जुन आज खजुरी ब्रोमा जुन छ नि त्यो उहाँहरू मेल एक्टरहरू र फिमेल अरू एक्टरहरू छ, तर उहाँहरूको एक्टिङ त धेरै नै उ छ है। उहाँ मलाई चाहिँ धेरै नै त्यो लाग्यो, मैले किनभने छोरीले यो फिल्म खेल्दैछ भनेपछि मलाई पनि अलिकति याद, त्यो जुन क्यारेक्टर छ नि खजुरी ब्रो भन्ने उहाँको बारेमा मैले आफ्नो कलेज टाइमहरूमै सुनेको मान्छेको हो होइन, अनि त्यो चिज मैले हेर्न हेरेँ कि के अझ त्यसलाई खोतल्दाखेरि जे जे त्यहाँ देखेको थिएँ नि त्यो साँच्चै उनीहरूले अगाडि एकदम लिएर आएको थियो, तिनीहरूले त म त साँच्चै माने उहाँ एक्टरहरूलाई है। सबै पात्रहरूको भूमिका साह्रै नै राम्रो छ, त्यस्तो एक्टरहरूसँग उसले काम गर्नु पाउँदा पक्का पनि उसले धेरै सिकेको जस्तो लाग्छ है। त्यसले अब यो त्यो नभनिकन जे गरे एकदम राम्रो गरे, आगामी करियर एकदम धेरै ब्रिलियन्ट छ नीतिजीको, किनकि उहाँ व्यस्त भइसक्नु भयो होइन, र धेरै राम्रो राम्रो फिल्ममा पनि काम गर्दै हुनुहुन्छ उहाँ, र सायद सफलता मिल्छ होला उहाँलाई, जे सोच्नु भएको छ त्यो मिल्छ होला भन्ने चाहिँ हामीले चाहिँ आशा गरेको छौँ। धन्यवाद धन्यवाद आयशा, यस्तै सपोर्ट पाइराखौँ हाम्रो मिडिया साथीहरूको, तिम्रो दर्शकको होइन, अनि यस्तै भइराख्यो भने यस्तै राम्रो फिडब्याक अनि पोजिटिभिटी आइराख्यो भने अवश्य मैले राम्रो गर्नेछु। थ्याङ्क यू थ्याङ्क यू आयशा।